ओके एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा र आजको दिनमा हामी रियाक्ट जेएसको डे 22मा छौँ र आज चाहिँ हामी फर्दर अगाडि चाहिँ हेर्छौँ हामी के गर्नेछौँ भनेर सो हामीले चाहिँ अहिले लाइफ साइकल मेथडहरू चाहिँ हेरिरहेको छौँ है सो लाइफ साइकल मेथडमा हामीले सबै कुराहरू इनिसियलाइजको सबै कुराहरू चाहिँ हेरिसकेका छौँ लगभग लगभग होइन सो जस्ट म एउटा फायरफक्समा एउटा ट्याब खोल्छु र हजुरहरूलाई देखाइदिन्छु हाम्रो लाइफ साइकल मेथड इन रियाक्ट है त ओके यहाँनिर हेर्छौँ हामी चाहिँ लाइफ साइकलमा हामीले कन्स्ट्रक्टरको हेऱ्यौँ रेन्डरको हेऱ्यौँ कम्पोनेन्ट निड माउन्टको हेऱ्यौँ है अब यसै गरी लास्ट भिडियोमा चाहिँ मैले के भनेको थिएँ कम्पोनेन्ट अपडेट भनेर पनि हुन्छ भनेर है यसरी मैले यदि लाइफ साइकल अफ रियाक्ट इमेज हान्छु नि मलाई इमेज चाहियो अरे होइन ओके यो इमेज हेरौँ ठिक छ हामी यो इमेज हेर्छौँ है त ओके यो इमेज हेर्छौँ तर यसमा हामीले यहाँनिर हेरौँ ल माउन्टिङ छ माउन्टिङको हाम्रो कन्स्ट्रक्टर भनेर कम्पोनेन्ट निड माउन्ट यो दुइटा हेऱ्यौँ है अब हामी हेर्दैछौँ अपडेटिङमा है अपडेटिङमा के छ त रेन्डर हामीले हेरिसक्यौँ अर्को भनेको कम्पोनेन्ट डिड अपडेट छ कम्पोनेन्ट अपडेटवाला मेथड होइन अब यो कम्पोनेन्ट अपडेट हामीले कतिखेर कल गर्छौँ कतिखेर युज गर्छौँ त्यो कुराहरू हेर्छौँ है यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यसले चाहिँ हाम्रो रेन्डरिङलाई चाहिँ स्टप गर्ने काम गर्छ है सो हामीले त्यो पनि हेर्छौँ है जब हाम्रो स्टेट अर प्रप्स अपडेट हुन्छ तब यो चाहिँ रन हुन्छ किनभने त्यो माउन्टमा होइन त्यो अपडेटमा रन हुन्छ नि त अब युज के हो त्यसको भन्दा कुनै पनि स्टेट अपडेट अरू कुनै स्टेटको पर्टिकुलर भ्यालु अथवा अपडेट अरू भनौँ फङ्सनलाई स्टप गर्नु पऱ्यो भने हामीले युज गर्छौँ सपोज मेरो स्टेटको भ्यालु चाहिँ 5 छ भने कम्पोनेन्टलाई रेन्डर नगर अर 5 भन्दा माथि 10 भन्दा कम छ भने कम्पोनेन्टलाई रेन्डर गर यस्तो हामीले फङ्सनहरूमा चाहिँ यस्तो बेलामा चाहिँ हामीले कम्पोनेन्ट अपडेटको यसलाई चाहिँ युज गर्न मिल्छ है अब अर्को भनेको जब हामीले कुनै एउटा स्टेटलाई बार बार अपडेट गर्छौँ कुनै एउटा कन्डिसन लगाएर स्टप गर्न सक्छौँ है त्यो गऱ्यो भने चाहिँ यसलाई धेरैचोटि रेन्डर गर्नु परेन त्यसले गर्दा हाम्रो एप्लिकेसनको स्पिडलाई पनि इन्हान्स हुने काम गर्छ है सो आइप के हजुरहरूले बुझ्नुभयो होला त ओके हामी कोड पनि गरेर हेर्छौँ हामी कोडमा जान्छौँ अब कोडिङमा चाहिँ एउटा क्लास कम्पोनेन्ट बनाउँछु म यो पहिलाको यो चाहिँ हो सबै कुराहरू होइन यसलाई के गर्छु भन्दाखेरि यसलाई म हटाइदिन्छु यसलाई पनि म हटाइदिन्छु यसलाई पनि म हटाइदिन्छु यसलाई हटाइदिन्छु र यहाँनिर चाहिँ म अहिले के गर्छु भन्दाखेरि H1मा चाहिँ हेलो लेख्छु है त ठिक छ अब टर्मिनलमा गएर न्यू टर्मिनल जान्छु र यसलाई चाहिँ म रन गर्ने काम गर्छु है त एनपिएम स्टार्ट गरेँ मैले मेरो सर्भरलाई रन गर्दैछु र यतिन्जेल म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई चाहिँ मेरो रियाक्ट जेएसको भिडियो चाहिँ अबदेखि सन्डे सन्डे मात्रै आउनेछ एभ्री सन्डे चाहिँ हाम्रो यो रियाक्ट जेएसको चाहिँ कोडहरू चाहिँ हामी गर्नेछौँ त्यसमा अब मेरो लोकल होस्ट 3000मा चाहिँ एउटा चिज चाहिँ रन भइसकेको छ है हेलो भनेर जुन चाहिँ मेरो H1 ट्यागमा मैले लेखेको कुरा हो है अब यहाँनिर चाहिँ मैले H1 ट्यागमा लेखेको छु है त अब के गर्छ भन्दाखेरि हामीले सिम्पल एउटा एप डट जेएसमा हामीले के गर्यौँ क्लास कम्पोनेन्ट बनायौँ होइन यसमा अब कन्स्ट्रक्टर सुपर भनेर त लेख्नु परिहाल्यो होइन एउटा अब H1 ट्यागमा हेऱ्यो भनेर लेखेको छु अरू केही गरेको छैन होइन अब सुरुमा एउटा स्टेट बनाउँछौँ हामी स्टेटको लागि के गर्छौँ भन्दाखेरि दिस डट स्टेट गर्छु म त्यसपछि इक्वल्स टु होइन त्यसपछि के गर्छु भन्दाखेरि यहाँ चाहिँ अहिले म काउन्ट युज गर्छु 0 है त काउन्ट 0 युज गर्छु काउन्टको सी क्यापिटल है त ओके काउन्ट 0 युज गर्दैछु मेबी काउन्टको काउन्ट इज नट डिफाइन्ड है काउन्टलाई चाहिँ मैले डिफाइन गर्नुपर्छ होला सायद काउन्ट है काउन्टलाई चाहिँ गर्नुपर्ने हो लेट्स सी रिलोड ओके काउन्ट चाहिँ 0 गरेँ है काउन्टको डिफल्ट भ्यालु चाहिँ मैले 0 लेखिदिएको छु यसमा है सो यो स्टेटमा चाहिँ अहिले काउन्ट लेखेको छु र यसको डिफल्ट भ्यालु चाहिँ मैले 0 लेखेको छु है अब H1मा के गर्छु भन्दाखेरि H1मा चाहिँ हेलो लेख्छु अनि यहाँनिर चाहिँ मैले के गर्छु भन्दाखेरि दिस डट स्टेट डट काउन्ट है यति गर्छु र डिफल्ट भ्यालु 0 छ भने यहाँ चाहिँ हेलो अनि 0 आइरहेछ है हेलो 0 भने चाहिँ यहाँनिर हल्का स्पेस दिउँ है यहाँनिर अब के हेलो 0 आइसकेको छ है अब एउटा बटन बनाउँछु म चाहिँ होइन अपडेट भनेर एउटा बटन बनाउँछु र यहाँ चाहिँ मैले एउटा अनक्लिक फङ्सन बनाउँछु ओके अपडेट भइहालेछ होइन ओके ठिक छ सरी सरी ओके यहाँ चाहिँ म अनक्लिक युज गर्दैछु र अनक्लिकमा चाहिँ म एउटा एरो फङ्सन बनाउँछु इक्वल्स टु त्यसपछि यहाँनिर चाहिँ के गर्छु दिस डट सेट स्टेट होइन
यहाँनिर त्यसपछि यहाँ चाहिँ मैले काउन्ट दिस डट स्टेट डट काउन्ट +1 ओके मैले चाहिँ के गरेँ भन्दाखेरि मेरो हरेकचोटि बटन क्लिकमा चाहिँ अपडेट बटनमा चाहिँ मेरो त्यो काउन्टलाई चाहिँ +1ले चाहिँ बढाइदिएको छु है त लेट्स रिलोड इट बटन आइसकेको छ अपडेट भनेर थिच्छु 1 2 3 4 5 6 7 8 9 10 यसरी चाहिँ मेरो हरेकचोटि बटन क्लिक गर्दाखेरि चाहिँ यसले मेरो चाहिँ अपडेट गराइरहेको छ है त ओके ठिक छ अब के गर्छु भन्दाखेरि अब चाहिँ म सुट कम्पोनेन्ट अपडेटको युजमा हजुरलाई देखाउँछु है यहाँनिर है त सुट कम्पोनेन्ट अपडेट यसले देखाइहाल्यो है यसले सुरुमै यो देखाइसकेपछि यस्तो गरेर चाहिँ यहाँनिर यस्तो गर्छु है त अब यहाँनिर चाहिँ मैले एउटा कन्सोल डट 1 पठाउँछु यहाँनिर चाहिँ दिस इज अपडेट लेख्छु होइन ठिक छ अब हेरमै मैले के गर्छु भन्दाखेरि है यसलाई यहाँनिर रिलोड गर्छु यहाँनिर इन्सपेक्टमा जान्छु र यहाँनिर हामी कन्सोलमा चेक गर्छौँ है रेस्पोन्स ओके ठिक छ कन्सोलमा हेर्छौँ अहिले हामी एकचोटि रन गर्छु यसलाई रिलोड गर्छु ठिक छ अब यो अपडेटमा भन्ने म बटनमा थिच्छु है म 1 थिच्छु ओके दिस इज अपडेट भनेर कल भयो यहाँनिर है यो कल भइरहेछ है तर यहाँनिर चाहिँ हाम्रो अपडेट भयो त हाम्रो यहाँ रेन्डर भयो त भएन नि अपडेट गर्छु कल भइरहेछ है फेरि आइरहेछ है फेरि आइरहेछ है त्यो अघि हानेको कन्सोल डट 1 फेरि आइरहेछ है अपडेट गर्छु फेरि आइरहेछ तर यहाँ हेलोमा त 0 देखि बढेकै छैन हाम्रो ठिक छ यसलाई हामीले कसरी बुझ्न सक्छौँ अब यसको एउटा के हुनसक्छ भन्दाखेरि कि त हाम्रो स्टेट अपडेट भएकै छैन त स्टेट अपडेट चाहिँ भइरहेको छ है अब त्यसलाई चेक गर्नको लागि के गर्छौँ भन्दाखेरि कमा दिस डट स्टेट डट काउन्टर युज गर्छु ल ओके मेबी यो नराखि नै हुन्छ होला हामीले है ठिक छ दिस डट स्टेट डट काउन्टर यो राखेँ है मैले अब यसलाई रिलोड गर्छु यसलाई त्यसपछि म अपडेट गर्छु है यहाँ दिस इज अपडेट गऱ्यो भयो फेरि आयो दिस इज अपडेट भनेर फेरि आयो दिस इज अपडेट भनेर फेरि आइरहेछ अनडिफाइन आइरहेछ सरी दिस डट सेट डट काउन्टर यो किन मेरो त्यस्तो यसले दियो त यसले दिनु पर्ने जस्तो लाग्छ है Okay, let's check है मैले चाहिँ काउन्टर लेखिरहेको छु खासमा होइन खासमा कति हो खै खासमा यो पनि हुँदैन अनि यहाँ चाहिँ काउन्ट मात्रै हुन्छ है मैले काउन्टर लेख्न थालेको छु काउन्ट कोठामा ठिक छ यसलाई मैले रिलोड गरेँ अब मैले थिच्छु ल अपडेट गर्छु दिस डट दिस इज अपडेट 0 आयो 1 आयो 2 आयो 3 आयो होइन यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन 3 सम्म आइसकेको छ हेर्न सक्नु 4 आयो 5 आयो 5 आयो 6 आयो ठिक छ हाम्रो स्टेट चाहिँ अपडेट भइरहेछ कि तर के भइरहेछ भने यहाँ रेन्डर चाहिँ भइरहेको छैन कि ठिक छ हामीले गरेको स्टेटहरू सबै अपडेट भइरहेछ तर रेन्डर चाहिँ भइरहेको छैन अब प्रब्लम के भइरहेछ बाई डिफल्ट चाहिँ मैले के भनेको थिएँ यसले रेन्डरलाई ब्लक गरिदिन्छ है सो रेन्डरलाई ब्लक गरेको कारणले हामीले के हुन्छ यसलाई रिटर्न यदि हामीले यसलाई ट्रु गऱ्यो भने के हुन्छ अब यहाँ चाहिँ हाम्रो रेन्डर चाहिँ अनब्लक हुन्छ है ठिक छ रिलोड हटाइदिएँ अब अपडेट गर्छु 1 2 3 ठिक छ देख्नु भयो नि हजुरले अघिसम्म चाहिँ हाम्रो रेन्डरिङ ब्लक भइरहेको थियो हाम्रो स्टेट अपडेट भइरहेको थियो तर त्यो स्टेट अपडेट भइसकेपछि यो होल जुन यो कम्पोनेन्ट छ यसलाई रेन्डर गरिदिएको थिएन कि स्टेट चाहिँ अपडेट हुन्छ तर रेन्डरिङ चाहिँ यसले ब्लक गरेन हामीले चाहिँ हेर्दा चाहिँ नदेखेको किनकि स्टेट अपडेट भएपछि यो कम्पोनेन्ट रिरेन्डर भएपछि पो बल्ल देखिने हो त अब यो रिरेन्डर नै भएन भने यसको फाइदा नै हामीले त देख्दैनौँ नि त अब यसको फाइदा चाहिँ के हो त भन्दाखेरि कुनै स्पेसिफिक कन्डिसनमा हामीले रोक्न मिल्छ है हामीले जस्तै यहाँ सपोज है हामीले सपोज यहाँनिर इफ लगाइदिएर होइन इफ दिस डट स्टेट डट हाम्रो के अरे काउन्ट ठिक छ count is greater than 5 and then this dot state dot count is greater than 10 ठिक छ अब यति मैले कन्डिसन लगाइदिएँ इज लेस देन 10 ठिक छ यति मैले चाहिँ कन्डिसन लगाइदिएँ ठिक छ यसलाई चाहिँ यसरी यहाँ यसो गरेर यसलाई चाहिँ मैले यसो गरेर यसलाई चाहिँ मैले यसो गरेँ ठिक छ अब मेरो के छ कन्डिसन यदि काउन्ट चाहिँ मेरो 5 भन्दा बढी छ र 10 भन्दा कम छ भने चाहिँ रिटर्न ट्रु भनेको रेन्डरिङ चाहिँ अनलक हुनु पऱ्यो है रिलोडिङ हेरौँ है
अब यसले भनेको 5 भन्दा अगाडिसम्म यसले रेन्डरै गराउँदैन। 1 2 3 4 5 5 भयो। अब 6 देखि चाहिँ यसले रेन्डर गराउँछ है। 6 7 यी 6 भयो 7 8 9। अब ठिक छ। अब 10 हुन्छ अनि 10 10 यसले के भनेको छ कन्डिसन हाम्रो लेस देन 10 भनेको छ त्यहाँसम्म चाहिँ यसले रेन्डर गर्नु पर्यो त्योभन्दा पछि चाहिँ यसले रेन्डर गर्नु परेन है। अब मैले थिच्छु 10 हुन्छ अब रेन्डर हुँदैन कि जति पनि अपडेट थिच्छु अब चाहिँ रेन्डर हुँदैन है। सो हामीले चाहिँ यस्तो कुनै पनि एउटा कन्डिसनहरू छ जसमा चाहिँ स्पेसिफिक कन्डिसनहरूमा चाहिँ हामीले रेन्डरलाई रोक्ने यस्तो चाहिँ गर्न मिल्छ है। सो त्यस्तो कुनै हामीलाई प्रोजेक्टमा हाल्नु पऱ्यो भने हामीले चाहिँ यसरी युज गर्छौँ है। अब यसरी हामीले कन्डिसन लगाएर कति बेला रेन्डर गर्ने नगर्ने हामीले गर्न सकिहाल्छौँ। सो यसले गर्दा चाहिँ मेसिन हाम्रो यो मेसिन ठाउँमा चाहिँ के भन्छ रेन्डरहरूलाई ब्लक गर्न सक्छौँ भनेर जसले गर्दा चाहिँ हाम्रो एपको चाहिँ स्पिड अलिकति इन्हान्स हुन जान्छ है त। सो यसको चाहिँ युज त्यो हो हेल्प पनि त्यो भयो है त। सो हजुरहरूले बुझ्नुभयो होला। सो आजको लागि चाहिँ यति नै मैले छोटो हालेको छु अहिलेका लागि चाहिँ। अनि सो फर्दर हामी चाहिँ अब नेक्स्ट सन्डेमा गर्नेछौँ। एभ्री सन्डे हामी रियाक्ट जस्तो गरि नै हाल्छौँ र एभ्री डे सकेसम्म चाहिँ मैले लाइभ आउने कोसिस गरिरहेको छु जहाँ म चाहिँ ब्याक इन जाभा स्प्रिङ बुट आफूले पढ्दै गरिरहेको हुन्छु क्रुड एप्लिकेसन। सो त्यहाँ पनि हजुरहरूले आएर सपोर्ट गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ हजुरहरूले मलाई जुनै पनि क्वेसनहरू छन् सक्नुहुन्छ है त। सो केही क्वेसन छ भने डु लेट मी नो अनि हजुरहरूलाई कस्तो लागिरहेको छ कोर्सहरू मलाई एक्चुली भन्नु होला है त। सो थ्याङ्क यू सो मच फर सपोर्टिङ 302 सब्सक्राइबरको लागि पनि थ्याङ्क यू सो मच। अनि चाँडै नै ठुल्ठुलो अरू पनि अनाउन्समेन्टहरू चाहिँ आउँदैछ है त त्यसको लागि चाहिँ स्टे ट्युन है त।